बहुस्तरीय शासन भन्नाले के बुझ्नुहुन्छ? अनौपचारिक शासनका पात्रहरू ती पात्रहरूद्वारा सिर्जित चुनौतीहरू के हुन् उल्लेख गर्नुहोस्। बहुस्तरीय शासन, आजको आधुनिक शासन प्रणालीमा सरकार एकमात्रले शासन गर्दैन, प्रत्यक्ष र परोक्ष रूपमा शासन प्रणालीका अनेक पात्रहरूको उदय भएको छ, ती पात्रहरूको प्रभाव पनि छ। त्यसरी शासनमा बहुपात्रहरूको उपस्थिति हुनुलाई बहुस्तरीय शासन भनिन्छ। शासनमा बहुपात्रको अवस्थितिको सिर्जना स्थानीयकरण र विश्वव्यापीकरणबाट सिर्जित भएको छ, जस्तै आन्तरिक शासन तथा अन्य पात्रको सहयोग दबाब निगरानी हुने अवस्थाको सिर्जना भएको छ। उदारीकरणको अवधारणाले निजी क्षेत्र निकै अगाडि आएको छ। राष्ट्रिय नीतिको निर्माणमा होस् या निजी क्षेत्रलाई प्रभाव पार्ने कानुनको तर्जुमामा होस्, उसको सहयोग लिनु परेको छ। त्यसै गरी स्थानीय समुदाय, धार्मिक समुदाय, सरकारी सहकारी संस्था, स्थानीय निकाय आदिको समेत शासन प्रणालीमा प्रभाव परेको छ। अनौपचारिक शासनका पात्रहरू, युएन अन्तर्गतका विभिन्न संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठनहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय कूटनीतिक नियोगहरू पात्रहरूद्वारा सिर्जित चुनौतीहरू। अनौपचारिक शासनको पूर्ण विकल्प अब हुन सक्दैन। अनौपचारिक शासनका पात्रहरूद्वारा बेला बेलामा चुनौतीहरू भने सिर्जना हुने गरेका छन्, जस्तो आन्तरिक राजनीतिमा दबाब, सरकारको प्राथमिकताको महत्त्व नपाउने अवस्था, सिर्जना नीति योजना र कार्यक्रममा प्रभाव, विभिन्न अन्तर्राष्ट्रिय सम्झौताका लागि दबाब हुने गरेको, आन्तरिक भर्ना नियुक्ति पदस्थापन समेत दबाब पर्ने गरेको, सार्वभौमिकतामा असर पुगेको समष्टिमा बहुस्तरीय शासनको पूर्ण विकल्प छैन। शासन प्रणालीमा लोकतान्त्रिक बनाउने हेतु नागरिक समाजको उपस्थिति शासन प्रणालीमा प्रतिस्पर्धात्मक र उदार बनाउने हेतु निजी क्षेत्रको उपस्थिति, विश्वव्यापीकरण मार्फत सिर्जित अन्तर्राष्ट्रिय निकायहरूको उपस्थिति आदिको कारण बहुपात्रको उपस्थिति अनिवार्य जस्तै बनेको छ। यसले सरकारलाई सहयोग, दबाब तथा समन्वय गर्नमा अझ मद्दत पुग्ने नै देखिन्छ। राष्ट्रिय आवश्यकता प्राथमिकतालाई बढाउन सरकारलाई थप बलियो बनाउनेतर्फ बहुस्तरीय पात्रको उपयोग गरिनुपर्ने आवश्यकता देखिएको छ।